माउत्सतोङ विचारधारा मान्ने साथीहरूको प्रचार रह्यो कि राष्ट्रिय प्रजातन्त्र खुच्सोपको लाइन हो र नयाँ जनवाद नै माओको लाइन हो के राष्ट्रिय प्रजातन्त्र खुच्छोपले दिएको संशोधनवादी लाइन हो होइन महान क्रान्तिकारी लेनिनले मङ्गोलियालाई ले क्रान्तिका दौरान दिएको यो लाइन एसिया अफ्रिका र ल्याटिन अमेरिकाका अविकसित देशहरूका निम्ति दिएको लाइन हो यी सब अविकसित देशहरूमा समाज कहीँ कविलाको युगमा छ कहीँ दासयुगमा छ कहीँ सामन्ती समाजका रूपमा छ यी देशहरूमा के मार्क्सले देखाएको सामाजिक परिवर्तनका तहहरू एक एक गरी पार गरी समाजवादी व्यवस्था स्थापना गर्ने हो यसरी त कविला समाजलाई पहिले दास समाजमा बदल्नु पर्यो अनि यसमाथि क्रान्ति गरी सामन्ती समाज स्थापना गर्नु पर्यो त्यसपछि जनताले यस समाजमा दुःख पाउनुसम्म पाएर बल्ल पुँजीवादी समाज स्थापना समा गर्नु पर्यो तत्पश्चात पुँजीवादी समाजको शोषण दमन सहन नसकेपछि बल्ल अर्को क्रान्ति गरी समाजवादी समाज स्थापना गर्नु पर्यो कि हरेक देशहरूमा यी तहहरू जरुरत छन् महान विचारक लेनिनले भनेका छन् अविकसित देशहरूमा यी तहहरूको जरुरत छैन र यी तहहरू नागेर जाऊ के नेपालमा हवाईजहाजका कारखानाहरू खोल्न पहिले बेलुनको प्रयोग अनि ग्यास भरेको इयरसिप अनि एरोप्लेन र बल्ल गएर जेट कारखाना खोल्ने हो कि यी तहहरू नागी जेट विमानको कारखाना खोल्ने सुरुमा प्लेनको विकास गर्दा ती तहहरू एक एक गरी पार गरी जेट विमानको तहमा पुगे तर अब सबैका निम्ति यी तहहरू एक एक गरी पार गर्ने जरुरत छैन यस्तै विश्व जमानामा विभिन्न सामाजिक तहहरू नाग्नु परे पनि अब अरू देशहरूले पनि यी तहहरू एक एक गरी पार गर्नु जरुरत छैन र नै लेनिनले भनेका हुन् यी तहहरू नागेर जाऊ लेनिनले यसै कारण राष्ट्रिय प्रजातन्त्रको राजनीति अविकसित देशहरूका निम्ति प्रवर्तन गरेका हुन् अब हेरौं राष्ट्रिय प्रजातन्त्र खुच्छोपको लाइन हो अथवा यो संशोधनवादी लाइन हो भन्ने उनीहरूको प्रचारमा कत्तिको सत्यता छ जनवादी चीनको कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीले कमरेड माओकै अध्यक्षतामा तीनवटा दस्तावेजहरू प्रकाशित गरेको छ जुन दस्तावेजहरू अथवा पुस्तिकाहरूले राष्ट्रिय प्रजातान्त्रिक आन्दोलनमा जोड़ दिएका छन् ती हुन् क सन् उन्नाइस सय त्रिसठीको चौध जुनको चिठी जसलाई पच्चिस स्वतीय कार्यक्रम पनि भनिन्छ यो चिठी चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीले सोभियत कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिलाई लेखेको ले हो यो चिठी एकसठी पृष्ठको पुस्तिका हो यसमा जम्मा पच्चिसवटा बुधाहरू छन् जसमध्ये आठौँ बुधाले भन्दछ यी इलाकाहरू एसिया अफ्रिका र ल्याटिन अमेरिकामा राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिकारी आन्दोलन र अन्तर्राष्ट्रिय समाजवादी क्रान्तिकारी आन्दोलन हाम्रो समयका दुईवटा महान ऐतिहासिक धारहरू हुन् यी इलाकाहरूमा राष्ट्रिय प्रजातान्त्रिक क्रान्ति हाम्रो समयको सर्वहारा विश्व क्रान्तिको सबभन्दा महत्त्वपूर्ण अङ्क हो तर आश्चर्य छ एउटा कामरेडले काठमाडौँको खुला मञ्चमा उभिएर भन्नुभएको थियो हामी पच्चिस सूत्रीय कार्यक्रम मान्ने हौँ कारण हामी राष्ट्रिय प्रजातन्त्रका विरोधी छौँ उही भाषणमा उहाँले भन्नुभएको थियो लेनिनले सिकाएका छन् कि हामीले दुई कदम अगाडि राख्यौँ भने एक कदम पछाडि हट्नुपर्छ क्या हाम्रो अध्ययन गरेको रहेछ कुनै समूहको पोलेट ब्युरो मेम्बर भएका ती कामरेडको यस्तै उल्टो कुरा सम्झाएर उनीहरू राष्ट्रिय प्रजातन्त्रका विरोधमा जनमत तयार गर्छन् लेनिनले भनेको त्यो कुरो थिएन मेन्सो नीतिलाई लिएर लेनिनले भनेका थिए उनीहरू एक कदम अगाडि राख्दा दुई कदम पछि भाग्छन् लेनिन एउटा कुरा भन्छन् तर उनीहरू उल्टो कुरा सम्झाउँछन् अनि पार्टीलाई टुक्राउने बाटो निकाल्छन् चिनिया कम्युनिस्ट पार्टीको अर्को बाहुन्न पृष्ठको पुस्तिका हो खुच्छोपको संशोधनपाद त्यस पुस्तिकाको झुटले सच्चाइलाई ढाक्न सक्दैन भन्ने अध्यायमा लेखिन्छ अन्तर्राष्ट्रिय सर्वहारा समाजवादी क्रान्तिकारी आन्दोलन र एसिया अफ्रिका र ल्याटिन अमेरिकाको राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिकारी आन्दोलन हाम्रो समयका दुईवटा महान ऐतिहासिक धारहरू भएका छन् ग यस्तै कमरेड माओकै अध्यक्षतामा चिनको कम्युनिस्ट पार्टीको अन्तर्गत चल्ने जनदैनिक पिपुल्स डेलीमा पहिलोपल्ट सन् उन्नाइस सय से पैँसठी सेप्टेम्बर तीन तारिकमा छापिएको जनयुद्धको विजय अमर रहोस् नामक लेख जो सन् उन्नाइस सय छैसठी र उन्नाइस सय सडसठीमा गरी दुई पटक पुस्तिकाका रूपमा कमरेड माओको अध्यक्षतामा चल्ने चिनिया कम्युनिस्ट पार्टीले छापेको थियो सो अडसठी पृष्ठको पुस्तिका अङ्ग्रेजी संस्करणको पृष्ठ उनान्चासमा लेखिन्छ अक्टोबर क्रान्तिले पद्दलित राष्ट्रहरूको क्रान्तिमा एक नयाँ युग सुरु गरेको छ अक्टोबर क्रान्तिको विजयले पश्चिमी राष्ट्रहरूको सर्वहारा वर्गको समाजवादी क्रान्ति र पूर्वका औपनिवेशिक र अर्ध औपनिवेशिक देशहरूको राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिका बीच एउटा पुल निर्माण गरेको छ चिनिया क्रान्तिले औपनिवेशिक र अर्ध औपनिवेशिक देशहरूमा राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिलाई समाजवादी क्रान्तिसँग कसरी जोड्ने भन्ने समस्यालाई सुल्झाइदिएको छ कमरेड माओत्से तुङले अक्टोबर क्रान्तिपछिको युगमा कुनै औपनिवेशिक वा अर्ध औपनिवेशिक देशमा साम्राज्यवाद विरोधी क्रान्ति पुरानो पुँजीवादी विश्वक्रान्तिको अङ्ग नभएर सर्वहारा समाजवादी विश्वक्रान्ति वा नयाँ विश्वक्रान्तिको अङ्ग हुन आएको छ भन्ने कुरो भएको छ उहाँले यो क्रान्ति अरू क्रान्तिभन्दा फरक छ र यो क्रान्ति साम्राज्यवाद सामन्तवाद र नोकरशाही पुँजीवादको विरुद्ध सर्वहारा वर्गको नेतृत्वमा व्यापक जनताले गर्ने क्रान्ति हो भन्नुभएको छ उहाँले यो क्रान्ति अरू क्रान्तिभन्दा फरक छ र यो क्रान्ति साम्राज्यवाद सामन्तवाद र नोकरशाही जनताले गर्ने क्रान्ति हो भन्नुभएको छ सो पुस्तिकाको पृष्ठ पचासमा लेखिन्छ कमरेड माहोत्से तुङले दुई क्रान्तिकारी तहहरूका बीच अर्थात् राष्ट्रिय प्रजातान्त्रिक र समाजवादी क्रान्तिका बीच सही रूपले कहाँ फरक छ र साथै ती दुई क्रान्तिकारी तहहरू कसरी निकटताका साथ जोडिएको छ भन्ने कुरो पनि पछि सही ढङ्गले देखाए राष्ट्रिय प्रजातान्त्रिक क्रान्ति समाजवादी क्रान्तिका निम्ति नभई नहुने तयारी हो र समाजवादी क्रान्ति राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिको नभई नहुने फल हो यी दुई क्रान्तिकारी तहहरूबीच कुनै ठूलो पर्खाल छैन तर समाजवादी क्रान्ति राष्ट्रिय प्रजातान्त्रिक क्रान्ति पूरा गरेर मात्र सम्भव हुन्छ राष्ट्रिय प्रजातान्त्रिक क्रान्ति जति गहिरो रूपमा सम्पन्न हुन्छ समाजवादी क्रान्तिका निम्ति उति नै राम्रो स्थिति तयार हुन्छ कोमिङताङ प्रतिक्रियावादी र त्रोत्स्केविदवादीहरूले राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिलाई अगाडि बढ्नबाट रोक्ने प्रयास गरे र यसरी साम्राज्यवादको अगाडि घुँडा टेक्ने बाहना र बाटो बनाए यही काम तृतीय महाधिवेशनपछि नेपाल कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा गरी बनेका नामधारी माओवादीहरू अथवा माओ विचारधाराको नाममा तिनीहरूले नेपालमा गरे नेपालमा यो काम कोमिङ टाङ पार्टीले होइन चुत्स्कीवादीहरूले होइन आफूलाई माओ विचारधाराका मान्ने कामरेडहरूबाट भयो मियाँकी जुत्ता मियाँके पर भने जस्तो माओवाद र माओ विचारधाराका माओ नाममा माओतृतुङ्कै सिद्धान्त असफल पार्नका निम्ति प्रयोग गरियो पार्टीलाई टुक्रा टुक्रा गरियो यस कार्य पछाडि सिआइएको हात छैन अथवा घोर प्रतिक्रियावादको हात छैन भनेर भन्न सकिन्न राष्ट्रिय प्रजातन्त्रको विरोध गर्नु साम्राज्यवादको सेवा गर्नु हो राष्ट्रिय प्रजातन्त्रका विरोधीहरूले राष्ट्रिय प्रजातन्त्रलाई खुसोपको लाइन र संशोधनवाद भन्ने खुब हल्ला फैलाएर रा। नेपालको राजनीतिलाई गलत मोड दिए परन्तु माथि उल्लेखित पुस्तिकाको पृष्ठ एकाउन्नका अन्तिम लाइनहरूमा यसरी लेखिएको छ संशोधनवादीहरूको उद्देश्य पद्दलित देशहरूको सङ्घर्षलाई सा साम्राज्यवाद विरोधी सङ्घर्षबाट मोडेर अन्त लानु हो र राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिलाई भत्ताभुङ्ग पारिदिनु हो अनि यी सबै काम यिनीहरूले साम्राज्यवादका सेवामा गर्ने गर्दछन् लाइनले राष्ट्रिय प्रजातन्त्रको विरोध गर्ने नै संशोधनवादी हुन् यसलाई अगाडि बढाउन चाहनेहरू संशोधनवादी होइनन् भन्ने कुरो स्पष्ट गरेको छ यो पनि स्पष्ट रहोस् कि राष्ट्रिय रह प्रजातन्त्रको लाइन खुच्छोपले दिएको लाइन होइन यो लाइन हो सन् उन्नाइस सय महान क्रान्तिकारी लेनिनले मङ्गोलियालाई क्रान्तिको दौरान दिएको लाइन को कुशोकले यसलाई प्रस्ताव गर्नुभन्दा पहिले क्युबा तथा उत्तर कोरिया आदि विभिन्न देशहरूले सफलताका साथ सम्पन्न गरिसकेको क्रान्तिकारी लाइन हो यो स्वयं जनवादी चीनले चीनको चीन नयाँ जनवादी क्रान्तिलाई राष्ट्रिय प्रजातान्त्रिक क्रान्तिमा परिणत गरेर भनेको छ कमरेड माओकै नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले नयाँ जनवादलाई राष्ट्रिय प्रजातन्त्रतिर विकास गरेर आफ्नो क्रान्तिलाई राष्ट्रिय प्रजातान्त्रिक क्रान्ति भन्यो भने नेपालका कतिपय कम्युनिस्टहरूले माओका नाउँमा राष्ट्रिय प्रजातान्त्रिक आन्दोलनको विरोधमा नयाँ जनवाद तेर्साए र नयाँ जनवादलाई पुँजीवादी प्रजातन्त्रसँग जोडेर नयाँ जनवादको आत्मालाई पनि मार्ने काम गरेर यसको सम्पूर्ण सारतत्वलाई खत्तम गरिदिएका छन् कमरेड पुष्पलालले आफ्नो दस्तावेजमा नयाँ जनवादको ठिक पछाडि कोष्ठमा पुँजीवादी प्रजातन्त्र लेखे भने कमरेड मोहन विक्रम सिंहले आफ्नो उग्रवामको विरोध गरौं नामक पुस्तकमा नयाँ जनवाद भनेको सर्वहारा वर्गको राज्य हो र यसको आर्थिक कार्य भने पुँजीवादी विकास हो भन्न थाले कमरेड मदन भण्डारीले आफ्नो राजनीति बहुदलीय जनवादलाई नयाँ खाले पुँजीवादी प्रजातन्त्र भन्न थाले र यसलाई पुँजीवाद जनवाद भन्ने पनि संज्ञा दिए यसरी आफूलाई नयाँ जनवादी भन्ने सबैजसो कामरेडहरूले आफ्नो राजनीतिलाई पुँजीवादसँग लगनगाँठो जोडेर राष्ट्रिय प्रजातन्त्रप्रति झुठो हल्ला फैलाएर यसप्रतिबाट जनताको ध्यान अन्ततिर मोड्ने काम गरे र नेपालको प्रजातान्त्रिक आन्दोलनलाई राष्ट्रिय प्रजातान्त्रिक आन्दोलनका रूपमा बढ्ने काममा भाँचो हालेर नेपालको प्रजातान्त्रिक आन्दोलनलाई पुँजीवादी प्रजातन्त्रमा सीमित गरे यसैको फल हो कि आज नेपाल अर्काको नव औपनिवेशिक देश छ र प्रजातन्त्र आएर पनि जनजीवन झनझन जन जन कष्टमय भएर गइरहेको छ नेपालको कम्युनिस्ट आन्दोलनलाई फुटाउने क्रममा अन्तर्राष्ट्रिय समझदारीमा अनौठो परिवर्तन आयो समाजवादी सोभियत सङ्घलाई सामाजिक साम्राज्यवाद भनी बदनाम गर्ने कार्यमा तीव्रता आयो सोभियत सङ्घलाई सामाजिक साम्राज्यवाद नबन्नेहरूलाई खुच्सोपवादी र रुसको दलाल भन्न थालियो अमेरिकी साम्राज्यवादको विरोध गहुँड भएर गयो पार्टीका दिग्गज नेताहरूले पार्टी, पार्टी फुटाउने क्रममा अमेरिकी साम्राज्यवाद र समाजवादी सोभियत सङ्घलाई एउटै दाँजोमा राखी दुवैलाई साम्राज्यवाद भन्दै यी दुईटामा अमेरिकी साम्राज्यवाद भन्दा डरलाग्दो साम्राज्यवाद समाजवादी सोभियत सङ्घ हो भन्ने प्रचार सुरु भयो कसैले त सोभियत सङ्घ भएसम्म विश्वमा समाजवादी क्रान्ति नै हुन सक्दैन भन्न थाले समाजवादी सोभियत सङ्घलाई ढाल्नमा यी सबै खाले तथाकथित माओवादीहरू अथवा माओ विचार राख्नेहरूको नैतिक देन रह्यो भने अब आएर अमेरिकी साम्राज्यवादको प्रहार जनवादी चीनमाथि हुन थालेको छ र ताइवानको नेतृत्वमा हङकङ तिब्बत र तेनमेन स्क्वायरका विद्यार्थीहरूको आन्दोलनको एक संयुक्त मोर्चा गठन गरी भित्रबाट सञ्चालन गरिँदैछ र ऐन मौकामा यिनीहरूको आन्दोलन उठाएर तथाकथित मानवाधिकारका आडमा जनवादी चिनको बदनाम गर्ने र सके चिनभित्र हस्तक्षेप गर्ने भूमिकाको निर्माण गरिँदैछ मसाल मसाल समेत भएको संयुक्त जनमोर्चाले अहिले नै चिनमा प्रतिक्रान्ति भयो भन्ने हल्ला मचाउँदैछन् भने चिनमाथि अमेरिकी हस्तक्षेप हुँदा उनीहरू चुप लागेर बस्ने हुन् अथवा नैतिक समर्थन दिने हुन् अहिले नै अनुमान गर्न सकिन्छ म भन्न चाहन्छु उनीहरूद्वारा यस्तो काम नहोस् कतिपयले मौखिक रूपले अमेरिकी साम्राज्यवादको विरोध गर्ने गरे तापनि यसको चरित्रलाई उदाङ्ग पार्ने हिम्मत गर्दैनन् कति यस्ता पार्टी पनि देखिए जसले खुला मञ्चबाट अमेरिकी राजदूत च्याङ ब्लकको खुब विरोध गरे तर आफ्नो जनसङ्गठनको सम्मेलनमा विशिष्ट अतिथिका थीक रूपमा च्याङ ब्लकलाई नै निम्तो दिएर आदर गरे यो दोहोरो चरित्र नबुझ्ने खालको छ र यस्तो चाल जनतालाई भ्रम दिएर अल्मल्याउने कार्य मात्रै हो को कुरो विरोध व्यक्तिगत रूपले च्याङ ब्लकको होइन विरोध हुनुपर्छ अमेरिकी साम्राज्यवादी हरकतको च्याङ ब्लक जस्ता त आउँछन् जान्छन् तर अमेरिकी साम्राज्यवादको षड्यन्त्रकारी हरकत त विश्वव्यापी रूपमा हर वखत चालु रहन्छ हाम्रो चा। विरोध अमेरिका देशसँग होइन न त त्यहाँका जनता अथवा कुनै व्यक्तिसँग हो चाहे त्यो व्यक्ति अमेरिकी राष्ट्रपति नै किन नहोस् हाम्रो विरोध हो अमेरिकी साम्राज्यवादी षड्यन्त्रको जसले विश्वका सम्पूर्ण अविकसित वा विकासशील देशहरूमा भित्रभित्र तमिराले खाए जस्तै खाएर गइरहेको छ प्रति देशहरूलाई कहिल्यै उठ्न नसक्ने हालतमा पुर्याइदिएको छ नेपाल यस्तो कार्यबाट मुक्त छ भनेर भन्न सकिन्न नेपालभित्र पनि अमेरिकी साम्राज्यवादको जाल भित्रभित्र फैलिएर गइरहेको छ भारतका पहिलेका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले भनेको डलर साम्राज्यवाद र नेपालभित्र पनि फैलिएर गइरहेको छ सुनिन्छ अमेरिकी साम्राज्यवादले नेपालको राजनीति आफ्नो मुठीमा पार्नका निम्ति आठ करोड डलर बजेट छुट्याएको छ बिस्तारै बिस्तारै यो डलर पहाडको कुना काप्चामा पुगिरहेको छ आश्चर्य छैन आजकल नेपालमा अमेरिकी साम्राज्यवादको विरोध मन्द मन्दाएर गइरहेको छ निश्चय पनि यो कुरो माओवाद अथवा सही किसिमको माओ विचारधारासँग मेल खाने कुरो होइन कमरेड माओले आफ्नै क्रान्ति समाज साम्राज्यवाद सामन्तवाद तथा नोकरशाही पुँजीको विरोधमा अगाडि बढाएका थिए कमरेड माओले अगाडि बढाएको क्रान्तिको लक्ष्य आफ्नो देश चीनलाई साम्राज्यवाद प्रतिक्रियावादी सामन्तवर्ग विदेशी पुँजी दलाल पुँजी विदेशी पुँजीसँग मिलेर उनीहरूको दलालका रूपमा काम गर्ने नोकरसाई पुँजीबाट मुक्त गर्नु थियो नेपालका वामपन्थीहरूले यस लक्ष्यलाई धेरै हदसम्म बिर्सिदिएका छन् अन्तर्राष्ट्रिय दृष्टिकोणमा आएको परिवर्तन पनि यसै कारण अत्यन्त मननयोग्य कुरा हो र यो दृष्टिकोण प्रतिक्रान्तिकारी दृष्टिकोण हो यसरी दृष्टिकोण निश्चित रूपले राष्ट्रिय प्रजातान्त्रिक आन्दोलन विरोधी दृष्टिकोण हो र साम्राज्यवादको सेवा गर्ने दृष्टिकोण हो राष्ट्रिय प्रजातान्त्रिक आन्दोलन भत्ताभुङ्ग गर्नका लागि राष्ट्रिय प्रजातान्त्रिक राजनीतिको बदनाम गरेर पुग्दैन यसलाई अगाडि बढाउने व्यक्तिको पनि बदनाम गरेर चरित्र हत्या गर्नु जरुरी थियो गरियो र गरिँदैछ पनि